नमस्कार। संसार का हामी सबै मानिसले मानिसको जीवनमा सधैँ सुख शान्तिले अर्थात आनन्दै आनन्दमा रहिरहन कसरी सम्भव हुन्छ भन्ने सन्दर्भमा हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। यही सन्दर्भमा हामीले परहेज भन्ने शब्द अहिले लिएको छ। परहेज भनेको राम्रोका लागि राम्रै राम्रा कुराहरू गरिराख्नु। अब यो परहेजको सन्दर्भमा हामीले यो 12 शीर्षक यसरी छुट्याइएकोमा सुरुमा सुताईको प्रसङ्ग थियो, त्यसपछि बिउजाइको प्रसङ्ग, त्यसपछि सफाइको क्रममा हामी पढाइतर्फ पनि अगाडि बढ्दैछौँ। अर्थात् सुरुमा सुताई अर्थात् निद्रामा हामीले यस सुस्वास्थ्यको लागि निद्रालाई विशेष जोड दिनुपर्छ, मान्यता दिनुपर्छ, महत्त्व बुझ्नुपर्छ, किनकि त्यो विश्राम स्थल हो र निद्रापछि फेरि हामी कर्मभूमिमा आउनुपर्ने हुनाले हामीले प्रशस्त ऊर्जा पाउने स्रोत सुताई नै हो। त्यसैले सुताई एकदम महत्त्वपूर्ण हुन्छ र साथै सुताईभित्र हामीले स्वप्न देख्छौँ र त्यो स्वप्नलाई हामीले त्यो स्वप्नको ढाँचा काँचा र यो जागृतको ढाँचा काँचा हुबहु मिल्ने हुनाले हामीले यो जागृत संसारलाई स्वप्नको दृष्टान्तबाट हामीले यसलाई जान्न सक्छौँ, ठुलो शिक्षा हामीले पाउन सक्छौँ भने अर्को फाइदा त्यहाँ गाढा निद्रा अर्थात् सुसुप्ति भनिन्छ, त्यहाँ आनन्दै आनन्दले रहिएको हुन्छ, त्यहाँ परमात्माको अनुभव रूपले आनन्दै आनन्दको अनुभव हामीले सुसुप्ति अर्थात् गाढा निद्रामा हामीले अनुभव गर्न सक्छौँ। यस्तो शिक्षा पनि हामीले त्यहाँबाट पाउँछौँ। यी आदि दृष्टिकोणले सुताई ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने प्रसङ्ग हामीले पटक पटक भन्दै आएका छौँ र त्यसपछि बिउजाइ अर्थात् सुतिसकेपछि, किनकि सुताई त निद्रा हो, अनि त्यसबाट हामी जाग्नु जाग्छौँ र जाग्नुपर्ने हुन्छ र जाग्दा कुनै अल्छी आलस्य नमानिकन हामी जागेर अनि मुख्य रूपले के गर्नुपर्छ भने जागेपछि आफ्नो संस्कार त छ सबैको, जागेपछि कहाँ के गर्नुपर्छ भन्ने कुरा त हामीले पहिलेदेखि सानैदेखि नै गर्दै आएका छौँ। त्यसमा त हाम्रो प्रवृत्ति त्यसप्रति चेष्टा त हाम्रो भइहाल्छ, तर त्यसको साथसाथै हामीले सुताईभित्र जो स्वप्न र सुसुप्तिको अनुभव गरेका छौँ त्यसलाई हामीले याद पनि गरिरहनुपर्छ। यसलाई पनि हामीले बिउझाइको अर्थमा लिनुपर्छ, अर्थात् गाढा निद्रामा जो आनन्दको अनुभव हो त्यो परमात्मा रूपले अर्थात् आत्मा रूपले अनुभव हो, र गाढा निद्रामा जो अनुभव हुन्छ त्यहाँ शरीर संसार केही नभएको हुनाले त्यहाँ जो अनुभव हुन्छ त्यो परमात्मा रूपले अर्थात् आत्मा रूपले आनन्दै आनन्द हो भन्ने कुरालाई लिएर हामीले त्यसलाई सम्झेर हरेक समय यस सन्दर्भमा बिउजिरहनुपर्छ। अर्थात् आफ्नो दैनिक कामकाजको साथमा आफ्नो यथार्थ जो आत्मस्वरूप हो त्यसलाई हामीले याद गरिरहनुपर्छ। यसबाट हामीलाई यो लोक र परलोक अर्थात् यो जीवन छँदासम्म पनि आफ्नो कामधामले सुख पाइने हुन्छ भने त्यो बिउझाइले अर्थात् आफ्नो वास्तव स्वरूपमा निरन्तर बिउझाइको संस्कारले गर्दा हाम्रो परम उन्नति अर्थात् परमात्मा रूपले हाम्रो बदलिनु सम्भव हुन्छ भन्ने कुरा पनि हामीले पटक पटक भन्दै आएका छौँ। र त्यसपछि अगाडि हामी सफाइपट्टि हामी हिजो विशेष यसको चर्चा गरेका थियौँ। यसमा के छ भने सफाई भन्नाले जस्तो हामीले अब शरीरलाई सफाइ गर्छौँ, घर सफाइ गर्छौँ, बाटो सडकहरू सफाइ गर्छौँ अर्थात् सफाइपट्टि हामीले चाहिँ नि ज्यादा ध्यान दिएका हुन्छौँ हामी सबैले। त्यस कारणले अब यो चाहिँ सफाइलाई हामीले चाहिँ नि अहिले तिन भागमा लिइएको छ। एउटा चाहिँ नि व्यावहारिक रूपमा, अर्को दोस्रो आध्यात्मिक रूपमा अर्थात् धार्मिक रूपमा, तेस्रो वेदान्त रूपमा। यो सफाइलाई तिन प्रकारले लिएको छ अर्थात् यो तिन प्रकारबाट यसको वर्णन गरिएको छ। अब पहिलो जो सफाइ हो व्यावहारिक आदि भौतिक,
अब शरीर को सफाई पेट को सफाई स्वस्थता को लगी लुगा सफाई जति पनि सफाई को प्रसंग में आउँछ यो भौतिक रूप में व्यावहारिक रूप में ती सबैलाई यसले समेट्छ र यसरी गर्नुबाट हाम्रो स्वस्थतामा मेरो घर को बाहिरी वातावरण में धेरै राम्रो भूमिका हुन जान्छ र यसबाट हामीले स्वस्थता को अनुभव गर्छौं र यसबाट राम्रो हामीलाई चाहिँ नि प्रभाव परिकन हामी झन अगाडि बढ्नलाई प्रेरणा मिल्छ इस कारण व्यावहारिक रूप में अर्थात आदि भौतिक रूप में यह सफाई हमें विशेष जोड़ दिनु पर्ने हुन्छ र अर्को छ धार्मिक सफाई अर्थात आध्यात्मिक सफाई इसमें के छ भने यो जो जस्तो अब कपड़ा तो हामीले पानी ले अथवा सर्फ साबुनले हामी सफा गर्छौं त्यस्तै हाम्रो जो मन छ जो विषय में लागेको मन छ जो संसार में लागेको मन छ त्यो मनलाई हामीले धुनु पर्ने हुन्छ अर्थात धुनु मतलब मनलाई सफा गर्नु पर्ने हुन्छ मनलाई सफा गरेन भने के हुन्छ भने त्यो मनले हामीलाई बेला बखत ठूलो धोका पनि दिन सक्छ त्यसकारणले हामीले त्यसलाई शुद्ध गराउनु पर्छ त्यो शुद्ध कसरी गराउने भन्ने सन्दर्भमा यसलाई धार्मिक आड लिनु पर्ने हुन्छ धार्मिकमा के सिकाइया हुन्छ भने जस्तो गीताले श्रीमद् भगवद् गीतामा भगवान् श्रीकृष्णले के भन्नुहुन्छ भने मनको शुद्धिको लागि अर्थात् मनको सफाइको लागि अर्थात् चित्तको सफाइको लागि निष्काम कर्मयोग र निष्काम भक्ति योग गर्नुपर्छ भनेर पहिलो छ अध्याय र त्यसपछिको छ अध्याय गरेर बाह्र अध्यायसम्म सारा वर्णन गर्नुभएको छ जसको उद्देश्य हो चित्त शुद्धि चित्तको सफाई अर्थात् मनको सफाई मन को सफा भयो भनेदेखि त्यो सफा मनले ठूलो कुरालाई लिन लिइरहन अगाडि बढिरहन र आफूलाई ठूलो कुरामा परिणत गर्न सधैँ सम्भव हुन्छ त्यसैले भविष्यमा ठूलो ठालो हुनको लागि महान हुनको लागि हाम्रो पूर्वाधार चित्त सफाई नै हो त्यो चित्त सफा कसरी हुन्छ भन्ने सन्दर्भमा निष्काम कर्मयोग अर्थात् आफ्नो कामकाजहरूलाई कर्तव्य रूप में राम्रोसँग गर्नुपर्ने नै हुन्छ त कर्म गर्दाखेर फलमा नझुन्निएर अर्थात राम्रो फल पाए मात्र अगाडि बढ्ने असफल भए पछाडि हट्ने यस्तो होइन आफ्नो कर्तव्य कर्म गरेर राख्ने त्यसबाट सफल पनि हुन सकिन्छ असफल पनि हुन सकिन्छ सफल भए पनि त्यसमा नहौसिएर त्यो आफ्नो कर्तव्यलाई अगाडि बढाइ राख्ने असफल भए पनि असफल भए भनेर नैराश्य हतोत्साह हरेस नखाइकन आफ्नो कर्तव्यलाई यथावत गरिरहनु यसबाट के हुन्छ भन्दाखेरि यो मन सफा हुनलाई सघाउ पुग्छ र यसमा विशेष जोड केमा दिइएको हुन्छ भने हरेक काम गर्दा ईश्वरको भरोसामा गरिएको हुनुपर्छ अर्थात् आफ्नो कर्तव्य गरिराख्ने राम्रो फल पाए पनि ईश्वरलाई अर्पण गर्ने न असफल भए पनि ईश्वरलाई अर्पण गर्ने त्यसमा त आफूलाई हलुङ्गो भयो नि आफूलाई सधैँ राम्रो भयो नि किन आफ्नो कर्तव्य त जारी भइराखेको छ असफल असफलता भन्ने कुरा त के भनेदेखि आफ्नो कतिसम्म गहिराईमा गइएको छ आफ्नो प्रारब्ध के छ भोगभाग के छ प्रारब्धको नियम के छ भने अब त्यो पूर्व जन्ममा अथवा पहिला आफूले नराम्रो नराम्रो गरिएको छ भने त्यसको फल त अहिले दुःखै भोग्नुपर्ने हुन्छ दुःख भोग्नको लागि आफूले जति जति राम्रो सोचेर गरे पनि त्यो असफल हुन्छ त्यो सफल हुँदैन किनभने दुःख भोग्नु छ नि त दुःख भोग्नलाई त असफल हुनु पर्यो त्यसमा प्रारब्धले पनि भूमिका खेलेका हुन्छ दैवले पनि भूमिका खेलेका हुन्छ दैवमाथि कसैको केही लाग्दैन त्यसलाई हामीले स्वीकार गर्नै पर्ने हुन्छ तापनि आफ्नो कर्तव्यलाई असफल भए पनि हामी बढाइरहनु पर्छ किनकि हाम्रो वर्तमानको कर्मले नै भविष्य बन्ने हो जसरी पहिला हामीले जो कर्म गरेका थियौँ त्यसको फल हामीले वर्तमानमा भोगिरहेका छौँ भने वर्तमानमा हामीले जो राम्रो कर्म गर्छौँ अथवा नराम्रो गर्छौँ त्यसैको भविष्य बन्ने हो त्यसैले अब भविष्य राम्रोको लागि त राम्रै गर्नु पर्यो राम्रै सोच्नु पर्यो राम्रैसँग अगाडि बढ्नु पर्यो हुनाले यो ईश्वरको नियम एउटा पक्का के छ भने जस्तो पहिला गरिएको थियो त्यसैको ठिक फलभोग हामीले वर्तमानमा भोगिरहेका छौँ हामीले सुख पाइराखेका छौँ भने बुझ्नु पऱ्यो हामीले पहिला राम्रो काम गरेका थियौँ र अहिले ईश्वरले हामीलाई त्यो जे काम गरे पनि सफलता दिइराखेको छ किनकि हामीले सुख भोग्नु छ नि त
तर अब सही पनि भनिन्छ कि अब यसमा अब जो एकदम राम्रो गर्दै गर्दै गरिएको छ तर अब असल असल भइरहन्छ किन यस्तो भइराखेको छ भन्दाखेरि यो प्रारब्धको खेल यसमा दैवको नियम लागू भएको छ भनेर त्यसरी चित्त बुझाएर हाम्रो कर्मलाई हामी चाहिँ अगाडि बढाइरहनु पर्छ ईश्वरलाई दोष दिनु हुँदैन किनभने ईश्वरलाई त ईश्वरलाई हाम्रो भागमा जे छ त्यही दिने हो ईश्वरले आफ्नो तर्फबाट दिने त होइन हामीले राम्रो गरे राम्रै दिने हो नराम्रो गरे नराम्रो दिने हो किनभने राम्रो नराम्रो भोग्ने त जसले गरिराखेको छ उसैले भोग्ने हो ईश्वरले भोग्ने त होइन हामीले पहिला नराम्रो गरेको भए अहिले दुःखी दुःख पाउँछौँ जतिसुकै राम्रो गरे पनि तापनि दुःख पाए पनि हामी चाहिँ नि आफ्नो कर्तव्यलाई ईश्वरमा अर्पण गरेर गर्ने कर्तव्य चाहिँ बाँकी राख्नु हुँदैन अर्थात् गरिरहनुपर्छ अनि यसरी चाहिँ ईश्वरमा हरेक पलपलमा हामीले भरोसापूर्वक आफ्नो कर्तव्य गरिरहेपछि के हुन्छ भने हाम्रो मन सफा हुन्छ मन सफा भनेको चित्तरहित चिन्तन रहित चित्त सफा चित्त हुन्छ जस्तो अब सफा कपडा जस्तो सेतो सफा कपडामा जुन रङ राख्न पनि हामीले सजिलै सक्छौँ नि कालो कपडा छ मैलो कपडा छ भनेदेखि त्यसमा जस्तो रङ पनि हामी राख्न सक्दैनौँ नि किन त्यो कपडै कालो छ त्यस्तै मन चाहिँ हाम्रो कालो मैलो कपटी यस्तो छ भनेदेखि हामीले जतिसुकै राम्रो गरे तापनि हामीले चाहिँ नि गर्न खोजे पनि त्यो लागु गर्न गाह्रो पर्छ किन भनेदेखि कालो कपडा भए जस्तै मन कालो छ त्यसैले कपडा सेतो गर्नलाई धेरै धुनु पर्यो धोएपछि सफा हुन्छ अनि त्यस्तै मनलाई निष्काम कर्म र भगवत भक्ति गरेपछि मन सफा हुन्छ अनि सफा भएपछि के हुन्छ भनेदेखि पहिला त आफूलाई सुख शान्ति मिल्छ अर्को कुरा शान्त मनमा ठुल्ठुलो कुराहरूलाई हामी लिन सक्छौँ अगाडि बढाउन सक्छौँ अडिग हुन सक्छौँ ठुलो कुरा त आत्मा हो ईश्वर हो ब्रह्म हो परमात्मा हो भगवान हो यसरी धार्मिक रूपबाट हाम्रो चित्त आध्यात्मिक रूपबाट हामीले सफा गर्न सक्छौँ यो आध्यात्मिक सफाइ भने मुख्य सफाई हो वेदान्तको वेदान्त सफाई के हो वेदान्त कस्तो छ भने यो वैदिकको निचोड कुरा हो शास्त्रले माने संसारले माने कुरा हो सबै देशमा सबै धर्महरू छन् सबैले राम्रै कुरा सिकाइराखेका हुन्छन् तर विशेष वैदिकले चाहिँ विशेष कुरा बताएको छ त्यो के हो भन्दाखेरि कस्तो सफाई बताएको छ भनेदेखि संसारलाई नै सफाई किनभने संसार त जन्म मृत्युभित्रको संसार त सृष्टि प्रलयभित्रको त यहाँ त जन्म मृत्यु चाहिँ घेरिएको छ चक्र छ घुमिरहन्छ यसबाट दुःख चिन्ता डर त सधैँ दोहोरिरहन्छ यो त संसारको कारणले भयो नि त हुनाले वेदान्तले के गर्छ भन्दाखेरि वेदहरूको सार वेदान्तले मनलाई नै सफा साफ गरिदिन्छ संसारलाई नै सफाई गरिदिन्छ जस्तो दृष्टान्तमा भनौँ न अब यो चाहिने बरफ छ बरफमा चाहिने वेदान्तले के भन्छ भने तिमी पानी हौ भनेर भनिदिन्छ सिधै बरफको पहिले पानी थियो बरफ पछि पनि पानी हो बरफ देख्दा पनि पानी मात्रै हो पानीदेखि अर्को केही छँदै छैन यो बरफको भ्रममा नपर तिमी वास्तवमा पानी हौ यो आदि अन्त्य मध्य पानी नै भएको हुनाले पानी रूपमा स्वीकार गर तिमी सधैँ चित्त नित्य शुद्ध बुद्ध मुक्त हौ भनेर भन्छ वेदान्तले त्यो भने के भन्दाखेरि बरफ जस्तो संसार हो पानी जस्तो परमात्मा हो यो संसार त के तापनि यहाँभित्र केवल परमात्मा छ संसारको पहिले पनि परमात्मा पछि पनि परमात्मा यति बेला पनि परमात्मा सधैँ परमात्मै परमात्मा हो जसरी बरफमा पानी नै पानी हो यसरी आफूलाई सिधै आत्मा रूपले लिऊ अथवा आत्मा परमात्मा वास्तवमा एउटै हो यसरी आत्मालाई लिऊ तिमीले आफूले आत्मालाई लियो कि संसारको त्यो ऊ भइहाल्छ अभाव भइहाल्छ र तिमी चाहिने साक्षात् आत्मा परमात्मा ईश्वर ब्रह्म रूपले भगवान् रूपले नै साक्षात् रहन सक्छौ यसरी तिमी जिह्वाबाट शिवमा परिणत हुन सक्छौ यसरी तिमी दुःख चिन्ताबाट सधैँ आनन्दमा परिणत हुन सक्छौ यसरी तिमी सधैँ सफल हुन सक्छौ भनेर वेदान्तले संसारलाई नै सफाई गरिदिएको छ अर्थात् संसारको बदला केवल परमात्मै परमात्मालाई देखाइदिएको छ र आफू एउटा एक मानिसको धारणामा आफू रहिएको हुन्छ भने वेदान्तले हामीलाई परमात्मामै उभ्याइदिएको छ खडा गरिदिएको छ यसैले हामीले एउटा मानिसबाट परमात्मा परिणत हुन सक्छौँ भने किन यो मौका नछोक्ने त्यसैले यो अवसर वेदान्तले दिएको छ यो सफाइको प्रसङ्गमा वेदान्त सफाइको प्रसङ्गमा यसरी हामीले आफूलाई परमात्मामा बदलिएर सधैँ आनन्दै आनन्दमा रहिरहन सम्भव हुन्छ
यो हो आजको प्रसङ्ग। अब हामीले यो चाहिँ नि परहेजको प्रसङ्गमा पढाइ भन्ने प्रसङ्ग छ। अब यसलाई हामीले चाहिँ नि अब सफाइपछि भोलि पढाइको तर्फमा हामीले विशेष वर्णन गर्नेछौँ। तबसम्मलाई नमस्कार।